अब अच्छी के करने वन में हम क्वेश्चन मस निकाल फाइंड द एसिए बने को अब इसको फर्स्ट एक्सप्रेसन है हाई। अब पहला नंबर में तुम्हें क्वेश्चन नंबर हम वन यहाँ लेखने सल्यूसन लेख्य ले इस फर्स्ट एक्सप्रेसन बनऊ हाई के लिखो रे ल तिमी न बोले हाई हल्ला हो स्क्वायर प्लस ए माइनस वन। अब तिमी नेपाली मीडियम के विद्यार्थी यहाँ पहिलो अभ्यञ्जक लेख्ने तो बार बार मैं भनी रहो तो धेरै बोल्नु पर्दैन। अब यो कुरालाई नि तिमी दुईटा तरीका बनाउन सक्छौ। एउटा चाहिँ हेर्दाखेरि सिम्पल सजिलो तरिका हुन्छ तर चाहिँ के हुन्छ भने तिमीले एउटा यस्तो टेक्निक सिक कि यो ए को बनाइसकेपछि नि बी को पनि बनोस् भने त्यो तरिकाले हामी के गर्नुपर्ने हुन्छ सिक्नुपर्ने हुन्छ। ए पहिलो अभ्यञ्जक बनाइसकेपछि दोस्रो अभ्यञ्जक त्यही तरिकाबाट बनोस् जस्तो कि यसमा कित्रो तरिका के रहेछ सबभन्दा सजिलो तरिका विद्यार्थीले यसरी सोध्छ सिधै सजिलो तरिका चाहिँ यसको हेर्ने म यहाँ छेउमा सिकाइरहेको छु ए क्यू माइनस ए स्क्वायर प्लस ए माइनस वन छ त उसले एकदम सिम्पल एकैछिनमा भन्छ कसरी सिधै फर्स्ट टूमा लास्ट टूमा कमन ल्याऊ फर्स्ट टूमा कमन ल्याऊ त ए स्क्वायर कमन ल्याऊ त्यहाँ कति बाँकी बस्छ ए माइनस वन यसमा प्लस वन कमन ल्याऊ ए माइनस वन हुन्छ हेर्ने ए माइनस वन के भयो यहाँ ए माइनस वन भयो पुरा होलमा ए माइनस वन भइहाल्यो ए यो चाहिँ प्लस छैन यहाँ यहाँ केही छैन भने वन कमन लिने ल यतिकै म अल्झिरहेको छ ए माइनस वन र ए माइनस वन कमन लिइहाल्यो अनि यहाँ भयो के त ए स्क्वायर प्लस वन एकदम एकैछिनमा भयो तर यो पनि रङ होइन राइट हो कुरो बुझिरहेछौ तर यो मैले तिमीलाई यो जुन अहिले सिकाउन गइरहेको छु त्यो बुझ्यो भने दोस्रो व्यञ्जक पनि सेम त्यही मेथडमा बन्छ त्यसैले हामी अलिकति लामो गइरहेछौँ हेर्ने यो फर्स्टको र लास्टको एक ठाउँ मैले लेखेँ ए क्युब माइनस वनको क्युब गऱ्यो भने वनै हुन्छ यो ए स्क्वायर प्लस ए जस्ताको त्यस्तै मैले राखेँ त्यसलाई रिग्रुपिङ भन्छ है यसलाई रिग्रुप गरेको अर्थात् यसलाई हामी नेपाली भाषामा भन्यो भने सजाउने मिलाएको हो म्याच गरेको जुन मिल्ने त ए क्यू माइनस बिक्यूको फर्मुला युज गर्ने ए क्यू माइनस बिक्यूको फर्मुला के हुन्छ त यसलाई मेट देऊ है यो पनि तिम्रो राइट हो है यस्तो बनाउँदा पनि गलत होइन यो पनि ठिक हो तर त्यो चाहिँ त्यो बनाउने होइन नि तिमीलाई अहिले नै बनाउने दोस्रो अभ्यञ्जक फेरि यही मेथड बनाउनुपर्छ अहिले मैले सिकाउँदैछु त्यही मेथड ए क्युब माइनस बिक्यूको फर्मुला के हुन्छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस हेर्ने यो तिमीले लेख्नु जरुरी छैन होइन जसलाई याद छ मैले अहिले किन तिमीलाई सम्झाउनको लागि लेख्छु तर फेरि लेख्दैमा फेरि रङ हुनु होइन हुने होइन रङ हुने होइन। अब यसमा चाहिँ के गर्ने ए भनेको हामी के बुझ्ने हो ए नै हो ए भनेको ए नै हो माइनस बीको ठाउँमा हामी के राख्ने हो वन ए माइनस बी ए स्क्वायर ए स्क्वायर के ए स्क्वायर भनेको ए स्क्वायर नै हुन्छ प्लसको प्लस फर्मुलाको एबी ए भनेको वन बी भनेको ए भनेको ए नै बी भनेको वन अनि वनको स्क्वायर अब यो दुइटामा कमन ल्याऊ माइनस ए कमन ल्यायो भने यहाँ ए माइनस वन हुन्छ फेरि तिमी गुणन गर न एले यसलाई गुणन गर ए स्क्वायर हुन्छ माइनसले माइनस गुणन गर्दा प्लस ए हुन्छ क्लियर भयो। अब हेर्ने ए माइनस ए वन र ए माइनस वन के भयो कमन भइरहेछ भने बाहिर कमन मैले झिक्दिएँ ए माइनस वन हेर है दुइटा पद बुझ्ने यो मल्टिप्लाईमा छ भने एउटा पद हो यो मल्टिप्लाईमा छ भने एउटा अर्को पद हो दुईवटा पद दुईवटा। अब यसमा तिमी ध्यान देऊ यस यो र यो तिमी के गरिरहेछौ कमन लियो त यो बाँकी बसेको बसेन त यो बाँकी बसेको यहाँ लेख ए स्क्वायर प्लस ए प्लस वन यो माइनस ए क्लियर भयो माइनस ए र प्लस ए के भयो क्यान्सल भइहाल्यो अनि के बाँकी बस्यो त ए माइनस वन ए स्क्वायर प्लस वन अघिको जस्तै आइदिए न आयो तर अलिकति प्रोसेस के छ लङ छ यो प्रोसेस मैले किन सम्झाएको छु भने हेर्ने दोस्रो अभ्यञ्जक गर्दाखेरि तिमीलाई काम लाग्छ दोस्रो अभ्यञ्जक यो सेकेन्ड एक्सप्रेसनमा तिमीहरू सार्न सक्छौ है तिमीहरू सार्न सुरु गर सेकेन्ड एक्सप्रेसनमा टु ए क्यु माइनस ए स्क्वायर प्लस ए माइनस टू अब यसमा नि रिग्रुपिङ गर्ने मिलाउने फर्स्ट ए टू ए क्यू लास्टको माइनस टू लेख्ने माइनस ए स्क्वायर प्लस ए फर्स्ट एक्सप्रेसनमा जसरी बनाएको छु नि ठिक त्यस्तै यसलाई पनि बनाउने हो यसमा यताउता गर्ने होइन मैले यसलाई यतातिर लेखेँ यसमा टू कमन छ पहिला टू कमन लिएँ यहाँ ए क्यू माइनस वन भयो यसलाई यसमा ए कमन लियो भने ए माइनस वन हुन्छ।
अब यो फर्मुला में गयो भर्खर हामीले यहाँ ए क्यूब माइनस वन क्यूब को फर्मुला राखेको थियो नि हेर त यो यति फर्मुला राखेको थियो हेर न सेम त त्यसैले हामी ए क्यूब माइनस वन को डाइरेक्टली यति लेखिदिरा छौ है धेरै यो यहाँ देखि लिएर यो यहाँ देखि लिएर यहाँ सम्म के लेखिदिरा छौ नि यहाँ 2 जस्ताको त्यस्तै ए माइनस वन किनभने माथि लेखिसकेका छौँ ए माइनस वन ए स्क्वायर प्लस ए प्लस वन यो ए इन्टु ए माइनस वन अब पूरा होल में ए माइनस वन ए माइनस वन कमन छा यहाँ ए माइनस वन कमन यहाँ बाकी बस्यो टू ए स्क्वायर प्लस वन अनि यहाँ माइनस ए अनि यसलाई ए माइनस वन टू ले गुणन गर्यो भने टू ए स्क्वायर प्लस टू ए प्लस टू या टू हामी बाहिर झिकेर नि कमन गर्न सक्छौ ठिक छ तिमी पहिला यो कपी गर्न मैले सम्झाउँछु यो टूले मल्टिप्लाई गर्ने यहाँ माइनस ए हुन्छ त्यसपछि ए माइनस वन टू ए स्क्वायर प्लस ए प्लस टू ल पहिला यसलाई कपी गर न त्यसपछि म सम्झाउँछु फेरि अगेन त्यसैले नानीहरू यो लङ क्वेसन हो कि तिमी जति सिम्पल सोचिरहेको छ त्यो सिम्पल अलिक हुँदैन अलिकता लङ भने कि लङ जस्तै हुन्छ ठिक छ अब सम्झाउनतिर लाग्यौँ है मैले अनि अब मैले यसलाई माथिको यो यसलाई मेट दिइरहेको छु के भयो ल यसमा हेरे अब चाहिँ ल यो बुझाएँ सेकेन्ड एक्सप्रेसन बुझ त यो मैले त के गरेको छु फर्स्ट टर्मलाई जस्ताको तस्तै पहिलो पदलाई लास्ट टर्मलाई मैले यहाँ ल्याएँ ठिक छ यो त यसमा के गरेँ जस्ताको त्यस्तै नै हो कि होइन अब यसमा टू र टू कमन छ कि छैन हेर त छ अलिक बुझ है बुझ्यो नि मैला टू कमन लियो भने यहाँ कति बाँकी बस्यो ए क्यू माइनस वन तिमी यसमा ए कमन लियो भने यहाँ कति हुन्छ ए माइनस वन अघिकै सेम हो हेर है यसमा यहाँ यहाँ पनि थियो नि त यहाँ ए स्क्वायर ए प्लस थियो नि यहाँ सेम गरेको थियो थिएन अब हेर मैले ए क्यू माइनस वनको डाइरेक्टली यति लेखेको छु किनभने यहाँ पनि तिमीले गरेका छौ ए क्यू माइनस यहाँ वनको क्यू थियो नि त त्यही भएर यतिको बराबर यो जति छ त्यतिकै मैले डाइरेक्टली लेखिदिएको छु किनभने यो माथि फर्मुलामा युज गरेको ए क्यू माइनस बिक्यूको फर्मुला ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी ए स्क्वायर अब चाहिँ हेर्ने यसपछि अगाडि के भयो भने अब यहाँ चाहिँ तिमीलाई बुझ्न अप्ठ्यारो होला ए माइनस वन र ए माइनस वन के भयो अरे कमन भइहाल्यो है यो अलिकति टु यहाँ लेखौँ कमन अहिले यो बुझाइरहेको छु यो माइनस ए छ है अब यो ए माइनस वन र ए माइनस वन तिमी कमन लियो भने यति आइहाल्यो ठिक छ त्यसपछि हेर्ने यो टू र यो बाँकी छ कि छैन त यो लेख्यो यो माइनसको माइनस यसमा के बाँकी बस्यो यो त तिमी लिखि लगिसक्यो या ए या बाँकी बस्यो ठिक छ फेरि नि यति जस्ताको त्यस्तै यो भइहाल्यो हो अब यो टूले मल्टिप्लाई गर टूले एलाई टू ए स्क्वायर टू ए अनि दुई कान दुई भइहाल्यो यो माइनस ए भइहाल्यो अब टू एबाट हेर्न है टू एबाट एक हटाइदेऊ प्लस ए हुन्छ प्लस टू भइहाल्छ क्लियर भयो बुझ्यौ अब हामीले निकाल्नु के छ भने त
हो नो नो हमें निकाल्नु छ मस निकाल्नु थियो क्वेशन नम्बर थियो मस ल सो देयरफोर मस बराबर है यहाँ यहाँ सीएफ लेख एचसीएफ बराबर ल के छ कमन के छ कमन यसमा हो यहाँ रे ए माइनस वन र ए माइनस वन के भयो मिल्यो यहाँ छ दोस्रो अभिव्यञ्जकको पहिलो अभिव्यञ्जकको यहाँ छ यो र यो के भयो मिल्यो त्यसैले हामी यहाँ लेखौँ के ए माइनस वन के भयो एन्सर भइहाल्यो बुझ्यो होइन